हेलो वेलकम नमस्ते के छ गाइस स्वागत छ सबैजनालाई फेरि पनि ब्रान्ड न्यू क्रिकेट बाइसको 3 ओभरको हाइलाइट्स भिडियोमा र आज हामी खेल्न जादै छौ नेपाल वर्सेस युएईको सेमी फाइनल म्याचको यो 3 ओभरको हाइलाइट्स भिडियो क्रिकेट बाइस पीसी गेम प्लेबाट र टसको टाइम भइसकेको छ यहाँ र जबसम्म टस भइरहेको छ तबसम्म गाइस यदि तपाईहरुलाई यस्तो खाली भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई लाइक शेयर सब्स्क्राइब फलो गर्न नभुल्नु होला र यहाँ नि टस पनि भइसकेको छ टस चित्र हेरौ नेपालले पहिला के गरी निर्णय गर्नेछ यो ड्राई पिच रहेको छ सम्भवतः पहिला बलिङ गरी निर्णय गर्नेछ र एकदमै राम्रो डिसिजन यहाँ टस चित्र पहिला बलिङ गर्ने डिसिजन र अब भने युएई का दुईजना ओपनरहरु मैदानमा आउने छन् यहाँ र करण केसीले सुरु गर्ने छन् नेपालको लागि पहिलो ओभर लिएर र फर्स्ट बल मोहम्मद वाजिम स्ट्राइकमा करण केसी ओभर द विकेट र पहिलो बल यो सेमी फाइनलको र पहिलो बलले यहाँ निर थोरै स्विङ देखिएको छ करणको बलमा लेंथ बल थियो त्यसलाई कट गर्न चाहन्थे मोहम्मद वाजिम तर कुनै पनि सम्पर्क छैन ब्याट र बल बीच यसमा ल्याटरल मुभमेन्ट पनि देख्न सकिन्छ यो पिचमा र फेरि पनि दोस्रो बल लिएर करण आफ्नो मार्कमा आइसकेको छन् मोहम्मद वाजिम स्ट्राइकमा यो चोटी ड्राइभ गर्न चाहन्थे आउटसाइड एज र पहिलो चौका यहाँ युएईको लागि र मोहम्मद वाजिमको लागि पनि कन्भिन्सिङ सट थिएन तर पनि त्यहाँ चार भने मिलिसकेको छ करण केसीको यो पहिलो ओभरमा र पावर प्ले पनि रहेको छ गाइस तीन ओभरमध्ये एउटा ओभर पावर प्ले रहनेछ त्यो भएको कारणले पावर प्लेको फाइदा यहाँनिर कति उठाउने छन् युएईका ब्याट्सम्यानहरूले त्यो पनि हेर्न बाँकी नै रहेको छ यहाँ फ्लिक गर्न चाहन्थे ब्याडमा लागेको छ र अहिलेसम्म पहिलो तिन बल उत्कृष्ट तिन बल यहाँ करण केसीको तर्फबाट कुनै पनि रुम दिएका छैनन् यहाँ मोहम्मद वाजिमलाई सर्ट खेल्नको लागि र यो चोटि पनि फेरि पनि राम्रो लेन्थ बल ड्राइभ गर्न चाहन्थे मोहम्मद वाजिम र बल गयो सिधै फिल्डरको हातमा र चौथो बल अहिलेसम्म जम्मा चार रन युएई र त्यो जुन सुरुवात चाहिएको थियो युएईलाई पावर प्लेमा त्यो भने अहिलेसम्म मिलेको छैन अन्तिम दुई बल करण केसीले हेरौँ कसरी फिनिस गर्नेछन् यहाँनिर मोहम्मद वाजिम स्ट्राइकमा यो चोटि भने कट थोरै रुम दिएका थिए र पहिलोचोटि खराब बल र खराब बललाई पनि बााउन्ड्रीतर्फ धकेलिदिएका छन् यहाँ मोहम्मद वाजिमले र दोस्रो बााउन्ड्री यो पहिलो ओभरको पहिलो बााउन्ड्री लक्की बााउन्ड्री र दोस्रो बााउन्ड्री त उत्कृष्ट सटका साथ यहाँ मोहम्मद वाजिम अन्तिम बल पहिलो ओभरको 8-0 र यसपछिको बल भने निकै नै रुम थियो कभर पोइन्टमाथि उठाएका छन् र बल जानेछ सीमारेखा बाहिर र पहिलो छक्का यहाँनिर युएईको लागि र अरविन्द हुनेछन् अब स्ट्राइकमा सोमपालले गर्नेछन् बलिङ पहिलो चार बल निकै नै राम्रो गरेका थिए सोमपालले तर त्यसपछिको दुई बलमा यहाँनिर 10 रन जोडिदिएका छन् मोहम्मद वाजिमले 14 बनाएको छ युएईले बिना कुनै विकेटको क्षति र यहाँ सोमपालको पहिलो बललाई अफिस्टम बाहिरको बल थियो फुल बल थियो र फाइनलेको क्षेत्रतर्फ धकेलिदिएका छन् 4 रनको लागि र अरविन्द पनि आफ्नो खाता खोल्दै र युएई 18 पुगिसकेको छ बिना कुनै विकेटको क्षति 1.1 ओभरमा र दोस्रो बल लिएर फेरि पनि यहाँ सोमपाल योचोटि पनि रुम योचोटि पनि कभरमाथि खेल्न चाहन्थे त्यहाँनिर त्यति राम्रो सम्पर्क छैन र पहिलो विकेट मिलेको छ यहाँ नेपालको लागि युएईको विकेट र अरविन्द योचोटि भने उठाएर खेल्न चाहन्थे कभरमाथि छक्का हान्ने प्रयासमा डिपमा क्याच आउट हुन पुगेका छन् र सोमपालले दिलाएका छन् पहिलो झड्का यहाँ युएईको लागि र अरविन्द अघिल्लो बलमा चौका प्रहार गरेका थिए र नेक्स्ट बल भने आउट हुन पुगेका छन् र तिन नम्बरमा रिजवान आएका छन् यहाँ ब्याटिङ गर्नको लागि तेस्रो बल लिएर सोमपाल फेरि पनि रेडी भइसकेका छन् तेस्रो बल सोमपालको पहिलो ओभरको रिजवान स्ट्राइकमा फेरि पनि पहिलो बल नै यहाँनिर फुल बल थियो स्क्वायर लेगको क्षेत्रमा फ्लिक र 4 रन मिल्नेछ रिज माफ गर्नुहोला मोहम्मद वाजिमलाई र उनी एकदमै राम्रो फर्ममा देखिएका छन् मोहम्मद वाजिम 7 बलमा 18 रन बनाइसकेका छन् बलमा कुनै खराबी थिएन तर त्यो शानदार सट थियो त्यहाँ मोहम्मद वाजिमको फेरि पनि त्यही बल फेरि पनि त्यही सट कपी एन्ड पेस्ट र दोस्रो बााउन्ड्री त्यो क्षेत्रमा र ओभरअल यो ओभरको तेस्रो बााउन्ड्री पहिलो बल चौका दोस्रो बलमा विकेट आएको थियो त्यसपछि फेरि पनि दुईवटा बााउन्ड्री आइसकेको छ निकै नै एक्सपेन्सिभ ओभर भइरहेको छ यहाँ सोमपालको अझै पनि दुई बल भइरहेको छ रिजवानलाई यहाँनिर सर्ट बल र मात्र 1 रन मिल्नेछ यो चोटि थोरै लेन्थमा चेन्ज गरे सोमपालले र अगाडिको बलमा त यहाँ सर्ट लगाइरहेका थिए मोहम्मद वाजिम तर अब भने अन्तिम बलको लागि राउन्ड द विकेट आएका छन् यहाँ सोमपालका हामी र 27-1 भइसकेको छ युएई दोस्रो ओभरको अन्तिम बल र लेग स्टम्पको बल फ्लिक गरेका छन् यो चोटि पनि फिल्डरको हातमा जानेछ र सिङ्गलका 7 ओभरको समाप्ति दुई ओभरमा युएईले बनाएको छ 28 रन राम्रो सुरुवात यहाँ युएईको लागि र अब अन्तिम ओभर लिएर आएका छन् यहाँ सन्दीप लामिछाने आफ्नो अन्तिम ओभर गर्नेछन् र अन्तिम ओभर सन्दीप यहाँनिर स्ट्राइकमा रिजवान र पहिलो बल नै यहाँनिर ड्राइभ गर्न चाहन्थे ब्याट र बल बिच त्यति राम्रो सम्पर्क छैन र डट बलका साथ यहाँ सन्दीपले आफ्नो ओभर सुरु गरिसकेका छन् 28 रन बनाएको छ युएईले पहिला ब्याटिङ गर्दै हेरौँ यो तिन ओभरमा कति रन बनाउनेछ युएईले कतिको टार्गेट दिनेछ यो चोटि फेरि पनि अगाडि निस्केर सर्ट खेल्ने प्रयास स्लिप छैन त्यहाँ र भाग्यको चौका मिलेको छ यहाँ रिजवानलाई यो दोस्रो चोटि यो एरियामा चौका मिलेको छ यहाँ युएईलाई मोहम्मद वाजिमलाई पनि त्यही एरियामा मिलेको थियो फास्ट बल विरुद्ध करण केसी विरुद्ध र यहाँ सन्दीप विरुद्ध पनि फेरि पनि त्यही बल यो चोटि फुल टस बल र अगाडि निस्केर प्रहार फ्ल्याट सिक्स रिजवान राम्रो सर्ट त्यहाँ रिजवानको र सन्दीपले पनि तिन बलमा 10 रन दिइसकेका छन् 38 पुगिसकेको छ युएईको पारी र ठुलो स्कोरतर्फ अग्रसर यहाँ युएई र यो चोटि बोल फ्लिपरमा बोल्ड टर्नको लागि खेलेका थिए बल सिधै निस्कियो र
सन्दीपले पछिल्लो बलको फाइदा उठाएका छन् यहाँनिर पछिल्लो बल छक्का र यो बलमा भने ब्याट्सम्यानलाई आउट गरिदिएका छन् मिडल स्टम्पमा गएर लागेको लागेको छ बल र दोस्रो झड्का युएईको लागि र रिजवान 11 रन बनाएर पेभेलियन र सरफु अलिसान सरफु नयाँ ब्याट्सम्यान आएका छन् दुई बल बाँकी रहेको छ यो पारीमा 38 मा छ युएई दुई विकेटको क्षतिमा र पहिलो बल नै अगाडि निस्केर ठुलो सट खेल्न चाहन्थे त्यहाँ सरिफु तर बल गएको छ मिड विकेटको हातमा र सिङ्गलका साथ अब भने अन्तिम बलमा लिएर आएका छन् यहाँ कप्तान मोहम्मद वाजिमलाई 9 बलमा 23 रन बनाएका छन् यहाँ मोहम्मद वाजिमले शानदार ब्याटिङ भइरहेको छ यहाँ मोहम्मद वाजिमको तर्फबाट र अन्तिम बल स्लग स्विप गरेका छन् यहाँ बल जानेछ सिधै डिप मिड विकेटको हातमा र सिङ्गलका साथ यहाँ पारीको समाप्त भएको छ 3 ओभरमा 40 रन बनाएको छ युएईले दुई विकेटको क्षतिमा निकै नै राम्रो टोटल खडा गरिदिइसकेको छ र अब 41 रनको टार्गेट चेज गर्नको लागि नेपालका दुईजना ओपनरहरू मैदानमा आइसकेका छन् र 41 रनको टार्गेट यो चेज गरेमा फाइनलमा जानेछ टी ट्वेन्टी क्वालिफायरको र वर्ल्ड कप खेल्ने मौका पनि रहनेछ नेपालको लागि र हेरौँ यहाँनिर के हुनेछ कुशल भुटेल पहिलो बल फेस गर्नेछन् ब्यासल हामिदको पहिलो बल र कभरमाथि यहाँनिर छक्का र राम्रो सुरुवात यहाँ फेरि पनि भुटेलको ब्याटबाट भइसकेको छ पहिलो बलमा नै यहाँ छक्का प्रहार स्पिनरबाट सुरु गरेका छन् यहाँ युएईका कप्तानले र यो गलत साबित हुँदै पहिलो बलमा नै छक्का फेरि पनि दोस्रो बल योचोटि इन्साइड आउट सट फेरि पनि बल हावामा र ब्याक टु ब्याक सिक्स यहाँनिर मिलिसकेको छ कुशाल भुटेललाई र दुई बलमा दुई छक्का 93 मिटरको सिक्स यो चाहिँ 12-0 नेपाल तेस्रो बल गएर फेरि पनि हामी फेरि पनि उठाएर खेलेका छन् यहाँ तेस्रो बल तेस्रो छक्का 6 बलमा 6 छक्का आउँछ कि अब पहिलो ओभरमा नै र 40 टार्गेट थियो र पहिलो ओभरमा नै यहाँनिर खत्तम गरिदिएका छन् यहाँ लगभग म्याच उत्कृष्ट सर्ट यार फेरि पनि उठाएर खेलेका छन् यहाँ बल फेरि पनि बााउन्ड्रीतर्फ पोइन्टको क्षेत्रमा योचोटि र 6 रन मिलेको छ यहाँनिर चौथो छक्का यो ओभरको र 4 बलमा 4 छक्का कुशाल भुटेल र 5 बल यहाँनिर हमिद के मिल्ने छ त्यहाँ 6 छक्का पहिलो ओभरमा र उठाएर खेल्न चाहन्थे यो चोटि भने फाइनल्ली यहाँनिर डट बल मिलेको छ र 40 रनको टार्गेटमा पहिलो ओभरमा नै 4 छक्का लगाइदिइसकेका छन् भुटेलले म्याच भने यहाँ अलमोस्ट नै खत्तम नै भइसकेको छ 13 बलमा 17 रन र अन्तिम बल यो ओभरको यो चोटि पनि कट गर्ने प्रयास कट पनि गरेका छन् र यो चोटि मिल्नेछ चौका र 28 रनको यो महँगो ओभर ब्यासल हमिदको र दोस्रो ओभर लिएर सिद्दिकी आएका छन् अब चम्मा चाहिएको छ 12 रन दुई ओभरमा मेबी यो ओभरमा नै म्याच खत्तम हुन सक्नेछ शानदार सुरुवात दिलाएका छन् यहाँ भुटेलले पावर प्ले समाप्त भएको छ सिद्दिकीको पहिलो बल स्लोअर बल थियो र अफ स्टम्प बाहिर पनि र ठुलो सट खेल्ने प्रयास थियो आसिफ शेखको त्यहाँनिर भिटुनु पुगे स्लोअर बल फेकेका थिए त्यहाँनिर सिद्दिकीले र दोस्रो बल लिएर फेरि पनि यहाँनिर आसिफ शेखको लागि सिद्दिकी र यो निर प्याडमा गएर लागेको छ र मेबी इम्प्याक्ट आउटसाइड अफ यहाँ कुनै पनि अपिल भएको छैन युएईका प्लेयरहरूद्वारा र 1 रन जोडिएको छ यहाँ नेपालको खातामा 29 रन बनाएको छ नेपालले कुनै पनि विकेट अहिलेसम्म गुमाएको छैन 1.2 ओभरको म्याच भइसकेको छ तेस्रो बल लिएर यहाँनिर आइसकेको छन् सिद्दिकी स्ट्राइकमा हुनेछन् फुटेल र फुल टस बल थियो अफ स्टम्प बाहिरको बल र यसलाई फ्लिक गरिदिए सिङ्गलको लागि र 30-0 नेपाल र अब हामीलाई जम्मा 11 रन चाहिएको छ 9 बलमा यो म्याच जित्नको लागि र क्वालिफाई हुनको लागि फाइनलको लागि ट्राइङ्गुलर सिरिज माफ गर्नुहोला टी ट्वेन्टी आइसिसी टी ट्वेन्टी सिरिजमा क्वालिफाई हुनको लागि र यहाँनिर
लेग स्टम्प बाहिरको बल खराब बल र यसलाई सिक्स नै लगाइदिएका छन् आसिफ शेखले पनि छक्काका साथ आफ्नो खाता खुलेको छ जम्मा चाहिएको छ पात्र नाटफलमा र के यो बल मानै सकिने छ त यो म्याच 36 मा 0 नेपाल कुनै पनि विकेट गुमाएको छैन सर्ट बल थियो यहाँनिर फेरि पनि शानदार पुल त्यहाँ आसिफको फिल्डरको हातमा गएको छ बल र एक रन फेरि पनि जोडिएको छ यहाँ नेपालको लागि र अब हामीलाई जम्मा 4 रन चाहिएको छ यसपछि अझै पनि एक ओभर बाँकी रहेको छ टोटल 7 बल बाँकी रहेको छ 7 बलमा 4 रन चाहिएको छ र वर्टेल जसले कि 7 बलमा 29 रन हानिसकेका छन् उनी हुने छन् स्ट्राइकमा लेग स्टम्पको बल चान्स थियो यहाँनिर ठुलो सट खेल्ने तर एलोङ द ग्राउन्ड खेले र सिङ्गलका साथ यहाँनिर ओभरको समाप्ति 2 ओभरमा 38 रन नेपाल बिना कुनै विकेटको क्षतिमा रन्तिम ओभर लिएर जोहर खान आएका छन् 3 रन चाहिएको छ यो म्याच जित्नलाई युएई विरुद्ध र 41 रनको यो टार्गेट अब हेरौँ कसरी पुरा गर्नेछन् यहाँ कुशल बुर्तेलले पहिलो बल गर्नेछन् यहाँनिर लेग स्टम्पको बल स्क्वायर लेगको क्षेत्रमा फ्लिक बल बााउन्ड्रीतर्फ जाँदैछ शानदार फिल्डिङको प्रदर्शन तर बलले त्यहाँ गएर टच गरिसकेको छ र 4 रन सँगसँगै नेपालले यो म्याच 10 विकेटले जितेको छ कङ्ग्रेचुलेसन नेपाल